त्यसमाथि पनि हामीले यो इलेक्ट्रोनिक फ्युल इन्जेक्सन सिस्टममा मुख्य कम्पोनेन्ट्सहरू के हुन्छ भनेर भनेको थियौँ। भन्दाखेरि यो एउटा सेन्सर हुने भयो, सेन्सर हुने भयो। त्यसपछि इसियु अथवा इलेक्ट्रोनिक इन्जिन कन्ट्रोल म्यानेजमेन्ट अथवा इसियु भनेको इलेक्ट्रोनिक कन्ट्रोल युनिट भयो होइन। इलेक्ट्रोनिक कन्ट्रोल युनिट भनेको हाम्रो यो कम्प्युटर जस्तै हो। कम्प्युटरमा कि 16 बाइट अथवा 32 बाइटको हार्डवेयरहरू अथवा कम्प्युटरहरू हुन्छ। यसले चाहिँ अब डाटा यसमा चाहिँ प्रोग्रामिङ गरेको हुन्छ। त्यही प्रोग्रामिङ अनुसार चाहिँ डाटाहरू राखिएको हुन्छ। त्यही डाटा अनुसार चाहिँ यो विभिन्न सेन्सरहरूबाट आएको सेन्सर अथवा भोल्टेजलाई मोनिटर गरी अनि यो इसियुलाई कमान्ड गर्ने काम गर्छ। यो एक्चुएटर इसियुले यो एक्चुएटरहरूलाई कमान्ड गर्ने काम गर्छ। अब एक्चुएटरहरूमा हाम्रो के छ त फ्युल पम्प एक्चुएटर हुन्छ। अनि त्यसपछि इन्जेक्टरहरू भयो, आइडल कन्ट्रोल युनिट, इग्निसन कोइल एन्ड स्पार्क प्लग भन्ने एक्चुएटरमा पर्यो। यो माल फङ्सन इन्डिकेटर लाइट भनेको यदि अब कुनै सेन्सरहरू बिग्रेको छ अथवा कुनै एक्चुएटर बिग्रेको छ अथवा इसियु नै बिग्रेको छ भने यो एमआइएल मिल लाइट भन्छ। यो माल फङ्सन इन्डिकेटर लाइट यो बल्छ। यो कतिपल्ट बलेपछि अनि यो बिग्रेको भनेर थाहा हुन्छ। त्यसै पर्स कन्ट्रोल सोलेनोइड भाल्भलाई कन्ट्रोल गर्छ। त्यस्तै अब इजिआर सोलेनोइडहरूलाई कन्ट्रोल गर्ने काम चाहिँ यो इन्जिन कन्ट्रोल युनिटलाई कमान्डिङ गर्छ। त्यसपछि यो विभिन्न एक्चुएटरहरू चाहिँ एक्ट गर्छ अथवा चाहिँ कार्य गर्न थाल्छ। अब सेन्सरहरू त विभिन्न सेन्सरहरू हुन्छ। अब यो सबै सेन्सरहरू सबै गाडीमा हुनुपर्छ भन्ने छैन, तर प्रायः जसो प्रयोग हुने भनेको यो इन्डक्सन एयर टेम्परेचर सेन्सर भयो। इन्डक्सन एयर टेम्परेचर सेन्सर भनेको इन्डक्सन अथवा चाहिँ हाम्रो इन्जिनमा गइरहेको हावाको टेम्परेचर नाप्ने हो। इन्डक्सन मेनिफोल्डबाट इन्जिनमा गएको हावाको टेम्परेचर मेजर गर्ने सेन्सर अथवा सेन्स गर्ने सेन्सरलाई हामी इन्डक्सन एयर टेम्परेचर सेन्सर भन्छ। जब इन्डक्सन एयरको टेम्परेचर भेरिफाइड हुन्छ अथवा चाहिँ चेन्ज हुन्छ, त्यो चेन्ज चाहिँ सिग्नलको रूपमा यो इसियुमा जान्छ, भोल्टेज सिग्नलको रूपमा इसियुमा जान्छ। त्यसरी यो इसियुलाई थाहा हुन्छ यो टेम्परेचर यति हुन्छ भनेर थाहा हुन्छ। त्यस्तै अब कुलाइन्ट टेम्परेचर सेन्सर, यो दुइटै टेम्परेचर सेन्सरहरूमा थर्मिस्टर प्रयोग गरिन्छ। थर्मिस्टर भनेको चाहिँ टेम्परेचर चेन्ज भयो भने थर्मिस्टरको रेजिस्टेन्स चेन्ज हुन्छ। जब रेजिस्टेन्स चेन्ज भएपछि अनि भोल्टेज चेन्ज हुन्छ। त्यो भोल्टेजहरू यो सिग्नलको रूपमा इसियुमा जान्छ। त्यस्तै अब यो एयर फ्लो सेन्सर अथवा प्रेसर सेन्सर हुन्छ। कुनैमा एयर फ्लो सेन्सर राखेको हुन्छ अथवा कुनैमा प्रेसर सेन्सर राखेको हुन्छ। भनेको मतलब चाहिँ जब एयर चाहिँ सिलिन्डरभित्र पस्नलाई इन्डक्सन मेनिफोल्ड अथवा चाहिँ एयर हर्न अथवा एयर प्यासेजमा जान्छ। एयर प्यासेजमा जाँदाखेरि कति एयर फ्लो भइरहेछ अथवा चाहिँ एयर भोल्युम कति छ अथवा चाहिँ प्रेसर कति छ भनेर थाहा पाउनको लागि यसले सेन्स गर्छ। अनि यस सेन्सको मद्दतबाट अथवा भोल्टेज चेन्ज भएर इसियुलाई भोल्टेज सिग्नलको रूपमा जान्छ। अब त्यस्तै अब टोटल पोजिसन सेन्सरहरू हुन्छ। यो टोटल पोजिसन सेन्सर पनि प्रायः टोटल पोजिसन सेन्सर भनेको चाहिँ टोटलको पोजिसन अथवा टोटल कति खुलेको छ, सुरुमा खोलेको छ कि मध्यतिर छ कि पुरै खोलेको छ, त्यो थाहा पाउँछ। यो इन्जिन म्यानेजमेन्ट कन्ट्रोल युनिटलाई सिग्नल जान्छ। यो टोटल पोजिसन सेन्टर अथवा टिपी सेन्सर पनि भन्छ। अनि त्यस्तै अर्को भनेको यो क्राङ्कशाफ्ट पोजिसन सेन्सर। क्राङ्कशाफ्ट पोजिसन सेन्सरबाट क्राङ्क चाहिँ कुन पोजिसनमा छ भनेको मतलब चाहिँ पिस्टन सिलिन्डरभित्र पिस्टन कहाँनिर छ भनेर थाहा पाउनको लागि विशेष गरी यो पिस्टन टिडिसीमा 1 नम्बरको पिस्टन टिडिसीमा पुग्यो भने यो इन्जिन कन्ट्रोल युनिटलाई जानकारी दिन्छ। त्यही आधारमा यो स्पार्क प्लगबाट आगो छिल्का दिनुपर्छ कि के गर्नुपर्छ यो इसियुले चाहिँ एक्चुएटरलाई कमान्डिङ गर्ने हो। त्यस्तै अब अक्सिजन सेन्सर चाहिँ यो एक्जस्ट ग्यासमा अक्सिजनको मात्रा कति छ भनेर थाहा पाउनको लागि अक्सिजन सेन्सर प्रयोग गरेको हुन्छ। यो साइलेन्सर भन्दा अगाडि अथवा चाहिँ एक्जस्ट म्यानिफोल्डमा राखेको हुन्छ। एक्जस्ट म्यानिफोल्डमा एक्जस्ट ग्यासमा अक्सिजनको मात्रा कति छ भनेर सेन्स गरेर इसियुलाई जानकारी दिन्छ। त्यो पनि भोल्टेज चेन्जिङ भोल्टेज इसियुमा जान्छ। त्यही भोल्टेजको आधारमा इसियुलाई थाहा हुन्छ। यदि अब रिच मिक्सचर छ भने लिन मिक्सचर गराउने अथवा एकदम लिन मिक्सचर छ भने रिच मिक्सचर गराउने अथवा आइडियल मिक्सचर मेन्टेन गर्नको लागि अनि यो इसियुले एक्चुएटरहरूलाई कमान्ड दिने काम गर्छ। त्यस्तै अब इन्जिनको स्पिड नाप्ने, भेहिकलको स्पिड नाप्नलाई व्हिल स्पिड सेन्सर राखेको हुन्छ। अनि अब यो गाडी न्युट्रल कन्डिसनमा छ कि छैन भनेर थाहा पाउनलाई न्युट्रल स्विचको एउटा लाइन पनि यो इसियुमा गएको हुन्छ। अनि त्यो इसियुमा गइसकेपछि इसियुलाई थाहा हुन्छ अहिले गाडी न्युट्रलमा छ कि छैन भनेर थाहा हुन्छ। त्यस्तै अब क्लच दाबेको छ कि छैन, कुनैमा क्लच स्विच पनि यो इसियुमा
जोडेको हुन्छ अनि इसिओ क्लच चाहिँ थिचेको छ कि अथवा छोडेको छ त्यो थाहा हुन्छ यो इन्जिन कन्ट्रोल म्यानेजमेन्ट अथवा इसिओलाई। अनि यो विभिन्न सेन्सरहरूबाट यसरी भोल्टेज सिग्नलको रूपमा इसिओमा जान्छ अनि त्यही सिग्नलको आधारमा अनि यो प्रोग्रामिङको आधारमा अनि इसिओले कुनलाई कति समयसम्म खोल्ने अथवा बन्द गर्ने काम, यो एक्चुएटरहरूलाई खोल्ने वा बन्द गर्ने काम गर्छ। जस्तै अब इन्जिन कोल्ड छ, कुलाइनको टेम्परेचर कम छ अथवा इन्जिनको टेम्परेचर कम छ भने त्यो बेलामा कोल्ड स्टार्टिङको लागि यो इन्जेक्टरबाट बढी समयसम्म फ्युल स्प्रे गर्छ अथवा रिच मिक्सचर गराउन सकिन्छ। त्यस्तै अब यो अक्सिजन सेन्सरले के गर्छ भने अक्सिजन अब यदि अक्सिजनको मात्रा कम अथवा बढी भयो भने रिच मिक्सचर अथवा लिन मिक्सचर हुन्छ, त्यस्तो हुन नदिनको लागि के गर्छ त यो इन्जिन कन्ट्रोल युनिटले इन्जेक्टरलाई कन्ट्रोल गर्छ। भनेको मतलब इन्जेक्टरबाट फ्युल स्प्रे गर्ने मात्रा नियन्त्रण गर्छ। त्यस्तै अब आइडल स्पिडमा छ कि छैन त्यो पनि सबै काम चाहिँ यो यिनीहरूले यो सेन्सर इन्जिन कन्ट्रोल युनिट र एक्चुएटरको माध्यमबाट इन्जिनलाई अप्टिमम पावर उपलब्ध गराउनलाई मद्दत गर्छ। त्यस्तै चाहिँ इमिसन कन्ट्रोलको लागि पनि मद्दत गर्छ र यसले चाहिँ नर्मल कन्भेन्सनल इन्जिन भन्दा पनि बढी पावर दिन मद्दत गर्छ। त्यस्तै एक्सिलेसन रेस्पोन्स चाहिँ क्विक गराउन मद्दत गर्छ यो इएफआई इन्जिनहरूले। त्यस्तै अस्ति हामीले एउटा पिक्चर पनि हेरेको थियौँ, यो एउटा इएफआई इन्जिन पेट्रोल इन्जेक्सन सिस्टमको यो फ्युल सिस्टम हो। यो पेट्रोल इन्जेक्सनको फ्युल सिस्टममा फ्युल सप्लाई हुन त अस्ति पनि यो हेर्न त हेरिसके जस्तो छ। यो फ्युल सप्लाईको लागि फ्युल ट्याङ्क छ, फ्युल पम्प भयो, फ्युल फिल्टर भयो, अनि त्यसपछि यो कमन रेल अथवा चाहिँ फ्युल पाइप भयो। फ्युल पाइपबाट यो इन्जेक्टरहरू 4वटा सिलिन्डर छ भने इन्जेक्टरहरू 4वटा यसरी जोडिएको हुन्छ। त्यसपछि यता चाहिँ यो प्रेसर रेगुलेटर राखेको छ। यो प्रेसर रेगुलेटरले यहाँ कमन रेलमा बढी भएको अथवा फ्युल पाइपमा बढी भएको फ्युललाई अथवा प्रेसर बढी भयो भने यो प्रेसर रेगुलेटरले फ्युल रिलिज गरेर रिटर्न लाइनमा यसरी पठाउने गर्छ। अब यो इन्जेक्टरलाई कुन बेला खोल्ने, इन्जेक्टरलाई खोल्ने त अब कम्प्रेसन स्ट्रोकको एन्डमा खोल्नु पर्यो, तर कति समयसम्म खोल्ने भन्ने कुरा चाहिँ यो इसिओले निर्धारण गर्छ। इसिओले निर्धारण गर्नको लागि यो इन्जेक्टरलाई कुन समयमा खोल्ने, कति समयसम्मको लागि खोल्ने भन्ने काम यो इलेक्ट्रोनिक कन्ट्रोल युनिटले गर्छ। त्यो इलेक्ट्रोनिक कन्ट्रोल युनिटलाई कुन समयमा यो इन्जेक्टर खोल्ने भनेर थाहा पाउने अथवा निर्धारण गर्नको लागि यो विभिन्न सेन्सरहरू जस्तै टोटल पोजिसन सेन्सर, कुलाइन सेन्सर, ऑयल टेम्परेचर सेन्सर, अक्सिजन सेन्सर, इन्टेक एयर टेम्परेचर सेन्सर र अन्य सेन्सरहरूको मद्दतबाट यो इन्जेक्टरलाई समयमै खोल्ने र निश्चित अवधिसम्म खोल्नको लागि इसिओले महत्त्वपूर्ण भूमिका खेल्छ। यो अब इन्जेक्टरलाई खोल्नको लागि यो इलेक्ट्रोनिक कन्ट्रोल युनिटबाट यहाँ इलेक्ट्रोनको पल्स जान्छ अथवा चाहिँ अब यहाँ माइनस हुन त यहाँ प्लस सुरुमा प्लस दिएको हुन्छ, त्यसपछि इलेक्ट्रोनिक कन्ट्रोल युनिटबाट माइनस दिन्छ। माइनस दिएपछि यो म्याग्नेटाइज भएर इन्जेक्टर चाहिँ खोल्ने गर्छ र यो जम्मै इन्जेक्टरको टाइमिङ खोल्ने र बन्द गर्ने टाइमिङ यो इलेक्ट्रोनिक कन्ट्रोल युनिटले गर्छ। त्यही भएर हामीलाई चाहिँ ठ्याक्कै यो कार्बोरेटर इन्जिनले भन्दा पनि एकदम राम्रो पर्फर्मेन्स चाहिँ यो इन्जिनले दिन्छ र इमिसन कन्ट्रोल पनि एकदमै राम्रो हुन्छ। कार्बोरेटरको अनि ड्रप ब्याक्सहरू पनि यसले हटाउन मद्दत गर्छ यो इएफआई इन्जिनहरूले। यो पनि एउटा इएफआई इन्जिनको एउटा चित्र देखाएको भयो। इएफआई इन्जिनको चित्र देखाउँदाखेरि यो फ्युल सिस्टम यहाँ यताको यो फ्युल सिस्टम भयो अनि यो चाहिँ एयर इन्डक्सन सिस्टम भयो। एयर इन्डक्सन सिस्टम यो इलेक्ट्रोनिक कन्ट्रोल युनिटको सिस्टम देखाएको भयो। अनि यहाँ फ्युल सिस्टममा चाहिँ अघि जुन हामीले रेगुलेटर प्रेसर रेगुलेटर भन्छौँ, प्रेसर रेगुलेटरलाई फ्युलको प्रेसर रेगुलेट गर्नको लागि यो इन्डक्सन म्यानिफोल्डको भ्याकुम यहाँ एप्लाई हुन्छ। त्यही भ्याकुम कति यहाँ भ्याकुम कति छ सोही अनुसार चाहिँ इन्जेक्टरबाट फ्युल निश्चित प्रेसरमा फ्युल सप्लाई गर्ने गर्छ अथवा फ्युल इन्जेक्ट गर्ने गर्छ। त्यसको लागि यो प्रेसर रेगुलेटरको आवश्यकता पर्छ। यो प्रेसर रेगुलेटरले यदि यहाँ फ्युलको प्रेसर बढी छ भने अथवा इन्जेक्टरतिर जाने फ्युलको प्रेसर बढी छ अथवा चाहिँ कमन रेलमा फ्युल प्रेसर बढी छ भने यताबाट यो फ्युल रेगुलेटरबाट फ्युललाई एक्सेस फ्युललाई रिटर्न गराएर यो फ्युल ट्याङ्कमा पठाउँछ, फ्युल ट्याङ्कमा फेरि रिटर्न गर्छ। यो चाहिँ एयर इन्डक्सन सिस्टम अन्तर्गत भयो। एयर इन्डक्सन सिस्टम अन्तर्गत यता
सुरुमा एयर क्लिनर छ, यहाँबाट एयर प्यासेज भयो, यो एयर इन्ट्री गर्ने भयो, यो एयर क्लिनर भयो। अनि एयर इन्डक्सन यहाँनिर चाहिँ यो टोटल बडी राखेको हुन्छ, टोटल बडी अथवा टोटल भल्भ राखेको हुन्छ। टोटल भल्भ ओपनिङ र क्लोजिङ गरे अनुसार यहाँबाट टोटल भल्भ भएर फ्युल एयर चाहिँ पास हुन्छ। यो एयर हर्न अथवा एयर च्याम्बर भयो, यो इन्डक्सन मेनिफोल्ड भयो। इन्डक्सन मेनिफोल्ड भएर अनि यहाँ इन्जिन सिलिन्डरभित्र एयर पस्ने हुन्छ। यो चाहिँ एयर इन्डक्सन सिस्टममा पर्ने भयो। एयर इन्डक्सन सिस्टममा पर्ने चाहिँ के भयो त भन्दाखेरि एयर क्लिनर भयो, अनि यो होस पाइपहरू भयो, अनि टोटल बडी अथवा टोटल भल्भ यहाँनिर छ, अनि एयर हर्न अथवा चाहिँ एयर च्याम्बर पनि भन्न सकिन्छ। त्यस्तै यहाँ आएर इन्डक्सन मेनिफोल्ड छ, अनि यहाँनिर इनलेट भल्भ छ। यति चाहिँ एयर इन्डक्सन सिस्टममा पर्छ। अनि यो चाहिँ फ्युल सिस्टमको देखाएको भयो, खैरो सबै फ्युल सिस्टमको देखाएको थियो। इन्जेक्टर चाहिँ यहाँ राखेको छ। इन्जेक्टर कन्ट्रोल गर्नको लागि यो इसियु यहाँ छ, अथवा इलेक्ट्रोनिक कन्ट्रोल युनिट अथवा कम्प्युटर यहाँ छ। अनि ब्याट्रीको प्लस लाइनहरू यता सुरुमा आइरहेको हुन्छ, अनि नेगेटिभ लाइन यसमा चाहिँ प्लस लाइन यहाँ देखाएको छ, नेगेटिभ लाइन यहाँ जोड्ने गरेको देखिन्छ। वास्तवमा चाहिँ यो प्रायः जसो इन्जिनहरूमा सुरुमा ब्याट्रीबाट प्लस लाइन इग्निसन स्विचबाट प्लस लाइन यतातिर आएको हुन्छ, अनि यो माइनस इसियुबाट यो माइनसलाई जोड्ने र छुट्टाउने स्विच अन गरेर अफ गर्ने गर्छ। जब स्विच अन गरिन्छ त्यसपछि यो इन्जेक्टर इलेक्ट्रोम्याग्नेटाइज हुन्छ, यहाँको सोलोनाइड इलेक्ट्रोम्याग्नेट भन्छ। अनि यहाँको इन्जेक्टरलाई इन्जेक्टरको निडल भल्भ तानेर फ्युल स्प्रे गर्ने काम चाहिँ गराउँछ यो इसियुले। यहाँ चित्रमा देखाएको यो इनलेट भल्भ देखाएको भयो, यो एक्जस्ट भल्भ देखाएको छ। यो इनलेट यो इन्जेक्टरले फ्युल स्प्रे गरेर देखाएको छ। यहाँ यताबाट फ्युल स्प्रे हुन्छ, अनि इन्डक्सन मेनिफोल्डबाट एयर आउँछ। यहाँ दुईटा एयर फ्युल मिक्स भएर यो सिलिन्डरभित्र पसिएको देखाएको छ। अनि अस्ति हामीले टाइप्स अफ इन्जेक्सन सिस्टममा पनि पढेको थियौँ। यहाँ सिङ्गल पोइन्ट अथवा टोटल बडी, अनि पोर्ट इन्जेक्सन सिस्टम र डाइरेक्ट इन्जेक्सन सिस्टम 3 किसिमको हुन्छ भनेको थियो हामीले। यहाँ त्यही अब लोकेसन अनुसार पनि 3 किसिमको 3 इन्जेक्टर पोजिसन भनेको छ। 3 किसिमको इन्जेक्सन सिस्टम हुनु पर्यो। यो इन्डक्सन मेनिफोल्ड भयो, अनि यहाँनिर एउटा इन्डाइरेक्ट सिङ्गल पोइन्ट इन्जेक्सन भनेर राखेको छ, अथवा यो टोटल बडी इन्जेक्सन पनि भन्छ। यो टोटल बडी नजिकै इन्जेक्टर राखेको हुन्छ, अनि टोटल भल्भमा फ्युल स्प्रे गरिन्छ। यहाँबाट टोटल भल्भमा फ्युल स्प्रे गरिसकेपछि अनि एयर पनि आउँछ, यहाँ मिक्स भएर यहीँ मिक्स भएर अनि इन्डक्सन मेनिफोल्ड हुँदै इन्जिन सिलिन्डरभित्र पस्ने हो। अब पोर्ट इन्जेक्सनमा भयो भने यो डाइरेक्ट यो इनलेट भल्भको पछाडि फ्युल स्प्रे गर्छ, अनि यताबाट एयर इन्डक्सन सिस्टमबाट आएको एयर यहाँ मिक्स भएर सिलिन्डरभित्र पस्ने भयो। अनि अर्को चाहिँ यो डाइरेक्ट फ्युल इन्जेक्सन सिस्टममा सिलिन्डरभित्रै फ्युल इन्जेक्ट गरिन्छ। इन्डक्सन स्ट्रोकमा एयर सिलिन्डरभित्र पस्छ, अथवा सक्सन स्ट्रोकमा अथवा इनलेट स्ट्रोकमा यो इनलेट भल्भ खुल्दाखेरि एयर यहाँभित्र पस्छ। अनि त्यो एयर पस्दै गरेको बेलामा यहाँबाट यो इन्जेक्टरबाट पनि फ्युल स्प्रे गर्छ, अनि यहाँ एयर फ्युल मिक्स हुन्छ, सिलिन्डरभित्रै मिक्स हुन्छ। डाइरेक्ट इन्जेक्सनमा, इन्डाइरेक्ट इन्जेक्सनहरूमा पोर्ट इन्जेक्सनमा एयर फ्युल मिक्सचर यहाँनिर मिक्स हुन्छ भने यो टोटल बडी इन्जेक्सनमा टोटल भल्भतिरै एयर फ्युल मिक्सचर मिक्स हुन्छ। यो 3 किसिमको भयो। अनि यो 6वटा सिलिन्डर छ भने 6वटा इन्जेक्टरहरू यसरी पोर्ट इन्जेक्सनहरू यसरी 6वटा इन्जेक्टर राखेको हुन्छ। यो चाहिँ टोटल बडी इन्जेक्सन देखाएको भयो, टोटल भल्भमा इन्जेक्टर राखेको हुन्छ। अनि यो कन्टिन्युअस, यो पनि अब फ्युल इन्जेक्सनको आधारमा टाइमिङको आधारमा हेर्ने हो भने कन्टिन्युअस फ्युल इन्जेक्सन सिस्टम र इन्टरमिटेन्ट फ्युल इन्जेक्सन सिस्टम भन्ने हुन्छ। कन्टिन्युअस फ्युल इन्जेक्सन सिस्टममा फ्युल स्प्रे कन्टिन्युअसली गरिन्छ भने इन्टरमिटेन्ट फ्युल इन्जेक्सनमा एउटै टाइममा पनि 3-4 पल्ट अथवा 5 पल्ट गरेको हुन्छ। त्यसले गर्दाखेरि एयर फ्युल मिक्सचर चाहिँ राम्रोसँग मिक्सिङ हुन्छ भन्ने आधारमा यो एकपल्ट फ्युल स्प्रे गर्दाखेरि पटक फ्युल स्प्रे गरिन्छ। अनि अर्को चाहिँ टाइप्समा हामीले चाहिँ सेक्वेन्सियल ग्रुप र अनि सिमुल्टेनियस इन्जेक्सन भनेको छौँ। सेक्वेन्सियल भन्ने इन्जिनको फायरिङ अर्डर अनुसार 1, 3, 4, 2 त्यसरी पालै फ्युल इन्जेक्ट गरिन्छ भने एउटा सिलिन्डर फ्युल इन्जेक्ट गरिन्छ भने ग्रुप इन्जेक्सनमा 2वटाले एकैचोटि अथवा 6वटा सिलिन्डर छ भने 3वटाले एकैचोटि फ्युल इन्जेक्ट गर्ने गरिन्छ। त्यस्तै अब सिमुल्टेनियस फ्युल इन्जेक्सन हो भने 6वटा फ्युल इन्जेक्टर छ भने एकैचोटि
6वटै फ्युल इन्जेक्टरले फ्युल स्प्रे गर्ने गरिन्छ। त्यस्तै 4वटा इन्जेक्टर छ भने एकैचोटि 4वटा इन्जेक्टरले फ्युल स्प्रे गर्ने गरिन्छ यो सिमुल्टेनियस फ्युल इन्जेक्सन सिस्टममा। यो फ्युल इन्जेक्सन सिस्टमको एउटा डायग्राम जस्तो देखाएको भयो। अनि यो फ्युल इन्जेक्सन सिस्टमको मुख्य फाइदाहरू भनेको चाहिँ यो कोल्ड स्टार्टिङ गर्न इजी हुन्छ। कोल्ड स्टार्टिङमा इजी हुन्छ किनभने कुनैमा यो कोल्ड स्टार्ट इन्जेक्टरै राखेको हुन्छ भने कुनैमा कोल्ड स्टार्ट इन्जेक्टर राखेको हुँदैन। त्यस्तोमा चाहिँ इन्जेक्टरले बढी समयसम्म फ्युल इन्जेक्ट गर्छ अथवा चाहिँ फ्युल इन्जेक्सन टाइमिङ बढाएर रिच मिक्सर गराउँछ। अनि फ्युल इन्जेक्सन कोल्ड स्टार्टिङ गर्न सजिलो हुन्छ। अब त्यस्तै यो पेट्रोल इन्जिनमा प्रब्लम हुने एयर फ्युल मिक्सर सेपरेसनको जुन प्रब्लम छ यो मल्टिपोइन्ट पोर्ट इन्जेक्सनमा त्यो प्रब्लम चाहिँ फ्युल सेपरेसनको एयर फ्युल मिक्सरको सेपरेसनको प्रब्लम चाहिँ आउँदैन। त्यस्तै यो कार्बोरेटर इन्जिनहरूमा एयर फ्युललाई प्रिहिट गर्नुपर्ने हुन्छ तर यसमा चाहिँ एयर फ्युललाई प्रिहिट गराउन पर्दैन। त्यसै अब एडभान्टेजेसहरूमा हामीले हेर्ने हो भने जस्तै अब यो एडभान्टेजेस अफ मोडर्न फ्युल इन्जेक्सन मेथड्समा एउटा पहिलो फाइदा भनेको यो युनिफर्म डिस्ट्रिब्युसन इन मल्टिसिलिन्डर इन्जिन। मल्टिसिलिन्डर इन्जिनमा एयर र फ्युलको मिक्सरको डिस्ट्रिब्युसन युनिफर्म हुन्छ अथवा चाहिँ इक्वल हुन्छ। त्यस्तै अब यसमा चाहिँ हायर भोल्युमेट्रिक इफिसियन्सी बढी हुन्छ। एयरको जुन पसिन्छ त्यसको बढी एयर चाहिँ पसिन्छ अथवा चाहिँ हायर भोल्युमेट्रिक इफिसियन्सी हुन्छ। त्यस्तै चाहिँ अब डिटोनेसन हुने सम्भावना यसमा कम हुन्छ। त्यस्तै अब फर्मेसन अफ आइस अन थ्रोटल बडी जुन कार्बोरेटरमा हुन्छ यसमा चाहिँ हुँदैन। अनि यो मेनिफोल्ड वेटिङ भनेको चाहिँ कार्बोरेटरमा जुन मेनिफोल्डहरू चिसिएर चाहिँ आइस फर्मेसन हुन्छ त्यो पुर्याउनु पनि यसमा आउँदैन। त्यस्तै यो अब क्र्याङ्किङ स्पिडमा यो फ्युल अटोमाइजेसन हुने डिपेन्ड पनि हुँदैन। त्यसले गर्दाखेरि इन्जिन स्टार्ट गर्न पनि सजिलो हुन्छ। यो चाहिँ फ्युल इन्जेक्सन सिस्टमको विभिन्न फाइदाहरू भयो। जुन कार्बोरेटरमा हुने समस्याहरू छ यो इएफआई इन्जिनमा त्यो समस्या आउँदैन। यसको डिसएडभान्टेज यो फ्युल इन्जेक्सन सिस्टमको डिसएडभान्टेज भनेको यो चाहिँ हाई कस्ट पर्न सक्छ। किन भन्दाखेरि यसको कम्पोनेन्ट्सहरू एकदम प्रिसाइज र कम्प्लिकेटेड हुने भएको कारणले गर्दाखेरि अलि महँगो चाहिँ हुनसक्छ। त्यस्तै अब यो मेन्टेनेन्स कस्ट पनि हाई हुन्छ किनभने यसमा चाहिँ यो इलेक्ट्रोनिक कम्पोनेन्ट्सहरू धेरै हुन्छ। मेकानिकल सिस्टम भन्दा इलेक्ट्रोनिक कम्पोनेन्ट्सहरू यसमा धेरै हुन्छ। त्यस्तै अब यदि मेकानिकल इन्जेक्सन सिस्टम भयो भने कार्बोरेटर भन्दा वेट बढी हुन्छ तर इएफआई सिस्टम भयो भने वेट चाहिँ कम हुन्छ कार्बोरेटर सिस्टम भन्दा। त्यस्तै अब यहाँ इन्जेक्सन सिस्टम जेनेरेट्स मोर नोइज भनेछ यो चाहिँ डिसएडभान्टेजको रूपमा आयो। त्यस्तै अब यहाँ चाहिँ स्टेजहरू विभिन्न स्टेजहरू दिएको छ। एमपिएफआई मिन्स मल्टिपोइन्ट फ्युल इन्जेक्सन सिस्टमको पहिलो स्टेज भन्छ। यसमा चाहिँ एयर क्लिनर यता भयो, एयर क्लिनरबाट एयर फिल्टर भएर एयर इन्जेक्सन यहाँ थ्रोटल बडी यहाँ हुन्छ। थ्रोटल बडी हुँदै यो इन्डक्सन मेनिफोल्डमा आयो। यताबाट एयर पसिरहेको छ। यो इनलेट भल्भ खुलेको अवस्थामा फ्युल इन्जेक्टरले फ्युल स्प्रे गरिन्छ। यो फ्युल लाइन भयो, यो फ्युल इन्जेक्टर हो। एउटा दुईवटा यहाँ 3वटा देखाएको छ। यो फ्युल इन्जेक्टरले फ्युल स्प्रे गरेको देखाएको छ। अनि एयर पनि यो एयर इन्डक्सन मेनिफोल्डमा आएको छ। यहाँबाट एयर फ्युल मिक्स भएर यतातिर सिलिन्डरमा गइरहेको यहाँ देखाएको छ। यो इनलेट भल्भको पछाडि फ्युल स्प्रे गरेको छ। एयर फ्युल यहाँ मिक्स भएर सिलिन्डरभित्र पस्छ। अनि दोस्रो स्टेज हुने देखाएको छ। यहाँ एयर फ्युल मिक्सर सिलिन्डरभित्र पसिसकेको देखाएको छ। अनि त्यस्तै हो भने अनि अर्को सिलिन्डरमा फायरिङ अर्डर अनुसार फेरि अर्को सिलिन्डरमा इनलेट भल्भ खुल्छ। अनि त्यही इनलेट भल्भ खुलेको अवस्थामा इन्जेक्टरले फ्युल स्प्रे गर्छ। अनि एयर यताबाट आएको छ। एयर र फ्युल मिक्स भएर यसरी सिलिन्डरभित्र जान्छ। यो पोर्टमै एयर फ्युल मिक्सर भएर इन्जिन सिलिन्डरभित्र गएको देखाएको छ 3rd स्टेजमा। त्यस्तै अब 4th स्टेजमा भनेर देखाएको छ। यो अर्को सिलिन्डरको इनलेट भल्भ खुलेको छ। अनि एयर पनि यतातिर अर्को सिलिन्डरमा आएको छ। यहाँ अनि एयर र फ्युल मिक्स हुँदै सिलिन्डरभित्र जान्छ। यसरी इन्जिनको फायरिङ अर्डर अनुसार पालो एयर फ्युल मिक्सर सिलिन्डरभित्र पस्ने गर्छ। यो एडभान्टेजेस अघि गइसकेको छ। एयर फ्युल मिक्सर युनिफर्म हुने भयो, भाइब्रेसन पनि कम हुने भयो,
अनि इजी स्टार्टिङ हुन्छ भनेर यहाँ देखाएको भयो। यो एडभान्टेजेस भयो, यो पनि एडभान्टेजेस नै देखाएको छ। यो क्विक एक्सिलरेसन र क्विक डिसिलरेसन रेस्पोन्स चाहिँ राम्रो छ भनेर देखाएको भयो। अनि यसको एउटा फाइदा भने मोर एकुरेट एमाउन्ट अफ एयर फिल्ड मिक्सचर सप्लाई हुन्छ भनेर देखाएको छ। त्यसले गर्दाखेरि मोर एकुरेट एमाउन्ट अफ एयर फिल्ड मिक्सचर भनेको त्यो लिन आइडियल एयर फिल्ड मिक्सचर हुने कारणले गर्दाखेरि कम्प्लिटली एयर फिल्ड मिक्सचर बर्न हुन्छ। कम्प्लिटली एयर फिल्ड मिक्सचर बर्न भनेर पावर, इन्जिन पावर पनि बढ्छ। इन्जिन पावर बढ्नुको साथसाथै अनि लो इमिसन पनि हुन्छ, इमिसन लेभल पनि लो हुन्छ भनेको CO2 र पानी मात्रै यो इमिसनमा आउँछ अथवा इमिसनबाट निस्किने हुन्छ। अनि अब यो एयर फिल्ड मिक्सचर कम्प्लिटली प्रयोग हुने भएको कारणले गर्दाखेरि माइलेज पनि बढ्छ अथवा चाहिँ कम फ्युलमा बढी गाडी चाहिँ गुड्न सक्छ। यो अघि गएको भयो। यो चाहिँ अब ECU को कामहरू भनेर देखाएको भयो। ECM को मुख्य काम भनेको विभिन्न सेन्सरहरूबाट सिग्नल प्राप्त गर्ने अनि त्यही सिग्नलको आधारमा अनि एक्चुएटरहरूलाई वर्क गर्नको लागि, एक्ट गर्नको लागि कमान्डिङ गर्ने काम गर्छ भनेर यसमा लेखेको छ। त्यसै सेन्सरहरूको काम चाहिँ विभिन्न प्यारामिटरहरूलाई सेन्स गर्ने र ECU लाई मेसेज पठाउने भयो। अनि एक्चुएटरको काम भनेको चाहिँ ECU ले भने अनुसार एक्चुएटर एक्ट हुने अनि चाहिँ अनि विभिन्न भल्भहरू अपरेट हुने, निश्चित समयको लागि अपरेट हुने गर्ने भयो। अनि केस 1 र 2 भनेर यहाँ लेखेको छ। यदि अब कुनै सेन्सरहरू बिग्रियो भने कुनै सेन्सरहरू बिग्रिए पनि इन्जिन स्टार्ट हुन्छ। अब कुनै सेन्सरहरू बिग्रिने बित्तिकै इन्जिन स्टार्ट नहुने पनि हुन्छ। त्यस्तै अब ECU नै बिग्रियो भने त इन्जिन स्टार्टै हुँदैन। कुनै सेन्सरहरू बिग्रियो भने स्टार्ट हुँदैन। तर कुनै सेन्सरहरू बिग्रियो भने त्यसको चाहिँ सेफ मोडमा गाडी चल्ने हुन्छ। यो जस्तै अब ECU नै ह्याङ भयो भने पनि गाडी सेफ मोडमा चल्छ। यदि सेफ मोडमा नचल्ने हो भने गाडी एक्सिडेन्ट हुने सम्भावना बढी हुनसक्छ। त्यही भएर यो ECUहरू यो फेल भयो भने अथवा चाहिँ यो सेन्सरहरू फेल भयो भने गाडी सेफ मोडमा चल्छ। यो पनि एउटा फ्युल इन्जेक्सन सिस्टमको डायग्राम देखाएको भयो। अनि त्यसपछि यो फ्युल इन्जेक्टर आएको छ। फ्युल इन्जेक्टरको मुख्य काम भनेको चाहिँ यो फ्युल सिस्टमबाट फ्युल रिसिभ गर्ने अनि त्यसपछि फ्युल स्प्रे गर्ने हो। निश्चित मात्रामा फ्युल स्प्रे गर्ने अथवा चाहिँ अटोमाइज रूपमा फ्युल स्प्रे गर्ने अथवा चाहिँ फ्युल स्प्रे गर्दाखेरि फ्युल मिक्सको रूपमा। हजुर सर, त्यो जतिवटा सिलिन्डर हुन्छ त्यतिवटा त्यसकै माथि चाहिँ फ्युल इन्जेक्टर हुन्छ हैन? हजुर, यहाँ देखाएको छैन हैन, अघि देखाएको छ नि। जतिवटा सिलिन्डर हुन्छ त्यसकै माथि चाहिँ हुन्छ हैन ठ्याक्कै? हजुर। यदि चाहिँ अब यो छ नि त्यसमा भर पर्ने भयो। तपाईँको यो टोटल बडी इन्जेक्सन भयो भने जतिवटा सिलिन्डर भए पनि एउटा मात्रै इन्जेक्टर हुने भयो। त्यसले चाहिँ जसरी हाम्रो कार्बोरेटरमा एउटा मात्रै कार्बोरेटर हुन्छ हैन, त्यसरी काम गर्ने भयो। यदि टोटल बडी इन्जेक्सन भयो भने इन्जेक्टर एउटा मात्रै हुने भयो। अनि अब पोर्ट इन्जेक्सन भयो भने सिलिन्डर जतिवटा छ त्यति नै वटा इन्जेक्टर हुन्छ। यसरी जस्तै यसमा 3वटा सिलिन्डर छ भने 3वटा इन्जेक्टर भयो, एउटा दुईटा 3वटा इन्जेक्टर भयो। त्यस्तै अब यो मल्टिपोइन्टमा है, मल्टिपोइन्ट इन्जेक्सन सिस्टममा के हुने भयो त जतिवटा सिलिन्डर छ त्यतिवटा नै इन्जेक्टरहरू हुने भयो। त्यस्तै अब GDI ग्यासोलाइन डाइरेक्ट इन्जेक्सन, ग्यासोलाइन डाइरेक्ट इन्जेक्सनमा पनि जतिवटा सिलिन्डर छ त्यतिवटा नै इन्जेक्टर हुने भयो। किन भन्दाखेरि सिलिन्डर भित्र नै फ्युल स्प्रे गर्नुपर्ने भयो। बुझ्नुभयो? यो यदि पोर्ट इन्जेक्सन छ भने जतिवटा सिलिन्डर छ, जस्तै अब यहाँ 6वटा सिलिन्डर छ, एउटा दुईटा 3वटा 4वटा 5वटा 6वटा सिलिन्डरमा 6वटा इन्जेक्टर राखेको भयो। यो चाहिँ मल्टिपोइन्ट फ्युल इन्जेक्सन सिस्टम अथवा पोर्ट इन्जेक्सन सिस्टममा यो हुने भयो। यदि टोटल बडी इन्जेक्सन सिस्टम हो भने एउटा मात्रै इन्जेक्टर हुन्छ। यसले चाहिँ जसरी कार्बोरेटरमा एउटा मात्रै कार्बोरेटर हुन्छ त्यस्तै एउटा मात्रै इन्जेक्टर हुने भयो। अनि यो GDI सिस्टम, GDI भने डाइरेक्ट ग्यासोलाइन इन्जेक्सन सिस्टम, यो GDI भन्छ ग्यासोलाइन डाइरेक्ट इन्जेक्सन सिस्टम भनेको सिलिन्डरभित्रै फ्युल स्प्रे गर्ने ठाउँमा त्यस्तो किसिमको सिस्टम भयो भने जतिवटा सिलिन्डर हुन्छ त्यतिवटा नै फ्युल इन्जेक्टरहरू हुन्छन्। क्लियर भयो? सर बुझ्या हो त्यो त।
त्यो मैले चाहिँ जतिवटा सिलिन्डर छ अब त्यो मल्टी इन्जेक्टिङ सिस्टममा चाहिँ जतिवटा सिलिन्डर छ त्यतिवटा नै इन्जेक्टर हुनुपर्छ है हैन? हजुर हजुर हस् थ्याङ्क यू सर। वेलकम। त्यतिबाट नै हुनु पर्यो। यसमा 3वटा सिलिन्डर भएको भए 3वटा इन्जेक्टरहरू राखेको भयो। एडभान्टेजेसहरू भयो इलेक्ट्रोनिक यो चाहिँ कहाँ कुन राखेको छ भनेर यो एउटा नमुना भयो फ्युल इन्जेक्सन सिस्टमको। यो इन्जेक्टर भयो। इन्जेक्टरमा अब कुन कम्पोनेन्ट्सहरू हुन्छ। इन्जेक्टरको मुख्य काम भनेको चाहिँ निश्चित मात्रामा मिटर फ्युल स्प्रे गर्ने हो। इन्जिनको लोड र स्पिड अनुसार यहाँ इन्जेक्टरबाट फ्युल स्प्रे गराउने हो। इन्जेक्टरबाट फ्युल स्प्रे गराउनको लागि यहाँ चाहिँ यो वाइन्डिङ्सहरू हुन्छ अथवा यो सोलोनोइडहरू चाहिँ यहाँ पनि राख्छ। यो वाइन्डिङ्सहरू हुन्छ। यो वाइन्डिङ्समा यो करेन्ट दियो भने अथवा प्लस र माइनस सर्किट कम्प्लिट गर्यो भने अनि यो इन्जेक्टरको यो निडल जस्तै यो निडल भने चाहिँ यो निडललाई माथि तान्छ। यो इलेक्ट्रोम्याग्नेट यो वाइन्डिङ चाहिँ इलेक्ट्रोम्याग्नेट बन्छ। जब इलेक्ट्रोम्याग्नेट बन्छ इलेक्ट्रोम्याग्नेट बनेपछि यो निडल अथवा यहाँ छ भने यो निडल चाहिँ यसलाई निडललाई पछाडितिर तान्छ अथवा माथितिर तान्छ। माथितिर तानेपछि यहाँ यताबाट फ्युल आएको हुन्छ अनि त्यो फ्युल यहाँबाट यो पिन्टल होल यता होल हुन्छ अनि त्यहाँबाट फ्युल स्प्रे गर्छ। जस्तै अब यहाँ हेर्ने हो भने पनि त्यस्तै छ होइन। यो चाहिँ यसले सोलेनोइड भयो। सोलेनोइड भने के हो त कोइल भयो होइन। यहाँ लेमिनेटेड आइरन हुन्छ। लेमिनेटेड आइरनमा यो कोइल बेरिएको हुन्छ। कोइल बेरिँदाखेरि यहाँ सोलेनोइड भन्छ। अनि जब यो कोइलमा डिसी करेन्ट पठाउँछौँ अथवा ब्याट्रीको प्लस र माइनस आउँछ अथवा चाहिँ सर्किट कम्प्लिट हुन्छ। सर्किट कम्प्लिट भएपछि यो इलेक्ट्रोम्याग्नेट बन्छ। इलेक्ट्रोम्याग्नेट भएपछि यो निडललाई माथि तान्छ। जब यो निडल माथि जान्छ माथि गएपछि यो निडलले हल सिटबाट चाहिँ ठाउँ छोड्छ अथवा माथि आउँछ। माथि आएपछि यहाँबाट जुन फ्युल आउँछ त्यो फ्युल डाइरेक्ट यो होल हुँदै यसरी फ्युल स्प्रे गरिन्छ। यसरी सिलिन्डरभित्र अथवा चाहिँ पोर्टमा अथवा चाहिँ या थ्रोटल बडीमा फ्युल इन्जेक्ट गर्ने काम गर्छ। फ्युल अब इन्जेक्टरको मुख्य कम्पोनेन्ट्स भनेको के हो त यो निडल बडी त हुनु परिहाल्यो। त्यसपछि यो निडल हुनु पर्यो अनि यहाँ सोलेनोइड हुन्छ। सोलेनोइड भन्छ आइरन कोरहरूमा कोइलहरू बिरिएको हुन्छ। अनि यो चाहिँ यहाँनिर पोर्ट छ। यहाँ यो निडल पोर्ट यो पल्सिट भयो। यो चाहिँ EFI इन्जिनमा इलेक्ट्रोनिक अथवा इलेक्ट्रिकल इन्जेक्टर भयो। इलेक्ट्रोनिक अथवा इलेक्ट्रिकल इन्जेक्टर प्रायः जस्तो चाहिँ यो ब्याट्रीको प्लस लाइन चाहिँ दिएको हुन्छ। माइनस लाइन ECUबाट आउँछ। ECUले माइनस लाइन कन्ट्रोल गर्छ। जब माइनस लाइन पाउँछ ब्याट्रीबाट प्लस लाइन पाउँछ सर्किट कम्प्लिट हुन्छ। त्यसपछि यो सोलेनोइड इलेक्ट्रोम्याग्नेट बन्छ अनि त्यसपछि यो निडललाई तान्यो। निडलले तान्दाखेरि यो स्प्रिङको अगेन्स्टमा माथि जान्छ। निडल माथि जान्छ अनि यहाँबाट आएको फ्युल अनि यतातिरबाट स्प्रे हुन्छ। अनि फ्युल स्प्रे भइसकेपछि जब यहाँ माइनस लाइन पाउँदैन अथवा इलेक्ट्रोम्याग्नेट बन्दैन त्यसपछि यो स्प्रिङको कारणले गर्दाखेरि आफ्नो ठाउँमा फेरि फर्किन्छ आफै फर्किन्छ। यो पनि कम्पोनेन्ट्सहरू देखाएको भयो। यो त फिल्टर यहाँ देखाएको यो फिल्टर भयो। यो इन्जेक्टर यो होल इन्जेक्टर भयो। इन्जेक्टरमा यो इन्जेक्टरभित्रै फिल्टर फ्युल फिल्टर राखेको भयो। कहिलेकाहीँ यहाँ फ्युल फिल्टर जाम भएर पनि राम्रोसँग फ्युल पास हुँदैन अनि फ्युल इन्जेक्ट राम्रोसँग गर्न नसक्ने हुन्छ। अब यहाँ यो स्प्रिङ देखाएको भयो। यो सोलेनोइड वाइन्डिङ्सहरू देखाएको छ। अब यहाँ सोलेनोइड आर्मेचर यो देखाएको भयो। यतातिर निडल बल भनेर यो देखाएको छ। अनि यहाँनिर तल यहाँ पोर्ट छ। यो पनि फ्युल इन्जेक्टर देखाएको भयो। इलेक्ट्रोनिक फ्युल इन्जेक्टर। यसमा चाहिँ इलेक्ट्रिकल कनेक्सन भनेर यहाँ दुईवटा लाइन एउटा लाइन प्लसतिर गएको हुन्छ। इग्निसन स्विचबाट प्लस लाइन आएको हुन्छ प्रायःमा अनि माइनस चाहिँ ECUबाट पल्स कन्ट्रोलको रूपमा आउँछ। अनि त्यो माइनस दिइसकेपछि इलेक्ट्रोम्याग्नेट बन्यो। यहाँ फ्युल इन्जेक्टर यो भयो। इन्जेक्टर गरेर देखाएको भयो। यो चाहिँ स्पार्क प्लग देखाएको भयो। फ्युल इन्जेक्सन सिस्टमलाई फेरि पनि यो इन्टरमिडिएट फ्युल इन्जेक्सन सिस्टमलाई फेरि यसरी डिभाइड गरेको छ। यो मेकानिकल कन्ट्रोल फ्युल इन्जेक्सन पनि हुनसक्छ डिजेल इन्जिनमा जस्तो। तर पेट्रोल इन्जिनमा प्रायः जस्तो मेकानिकल कन्ट्रोल फ्युल इन्जेक्सन सिस्टम चाहिँ अहिले प्रयोगमा ल्याइएको छैन। तर इलेक्ट्रोनिक कन्ट्रोल सिस्टम विथ प्रेसर सेन्सर चाहिँ छ। यसमा चाहिँ इन्डक्सन मेनिफोल्डको प्रेसर कति छ सोही अनुसार चाहिँ इन्जेक्टरले फ्युल स्प्रे गराउनको लागि प्रेसर सेन्सर राखेको हुन्छ। प्रेसर सेन्सर राखेको EFI सिस्टम छ भने डिजेट्रोनिक सिस्टम पनि भनिन्छ।
त्यस्तै अर्को चाहिँ इलेक्ट्रोनिक कन्ट्रोल सिस्टम विथ एयर फ्लो मेजरमेन्ट। यदि अब इलेक्ट्रोनिक कन्ट्रोल सिस्टममा एयर फ्लो अथवा चाहिँ एयरको भोल्युम मेजर गर्ने हो अथवा एयरको मास मेजर गर्ने हो भने त्यस्तोलाई इलेक्ट्रोनिक फ्युल इन्जेक्सन सिस्टम पनि भनिन्छ। यसरी अब डिभाइड फ्युल इलेक्ट्रोनिक फ्युल इन्जेक्सन सिस्टमलाई पनि दुई किसिममा विभाजन गरेको देखिन्छ। त्यस्तै अब मेकानिकल फ्युल कन्ट्रोल सिस्टममा पनि हुन्छ डिजेल इन्जिनमा, तर अहिले चाहिँ पेट्रोल इन्जिनमा खासै मेकानिकल फ्युल इन्जेक्सन सिस्टम प्रयोगमा ल्याएको देखिँदैन। यो चाहिँ बोस एउटा इन्जिनको जेट्रोनिक इलेक्ट्रोनिक फ्युल इन्जेक्सन EFI सिस्टमको ब्लक डायग्राम देखाएको भयो। यो ब्लक डायग्राममा यो फ्युल ट्याङ्क 1 नम्बरको यो फ्युल ट्याङ्क देखाएको भयो, 2 नम्बर इलेक्ट्रिकल फ्युल पम्प, त्यस्तै 3 नम्बरमा एक्सपेन्सन च्याम्बर भनेर देखाएको छ। यहाँ फ्युल फिल्टर देखाएको छ। त्यसपछि यहाँ लाइन यो रिङमा गएको छ, यो 6 भने चाहिँ हैन 6 फ्युल रिङ भने चाहिँ यहाँबाट चाहिँ फ्युल आएको हुन्छ। 5 चाहिँ यो प्रेसर रेगुलेटर यहाँ छ, प्रेसर बढी भयो भने यताबाट फ्युल रिलिज गरेर फ्युल ट्याङ्कतिर पठाउने गर्छ। त्यस्तै यिनीहरू फ्युल इन्जेक्टर 4वटा छ भने फ्युल इन्जेक्टर यसरी बाहिर राखेको हुन्छ। अनि 10 चाहिँ प्रेसर लाइन। यो चाहिँ अघि भने जस्तै फ्युल इन्जेक्सन सिस्टमको एउटा कम्पोनेन्ट देखाएको छ, तर यसमा प्रेसर रेगुलेटर यो फ्युल लाइनमा देखाएको छ। कुनै प्रेसर रेगुलेटर यहाँ फ्युल लाइनमा नभइकन यो फ्युल पम्प सँगै पनि हुन्छ। त्यसो फ्युल पम्प सँगै यो प्रेसर रेगुलेटर भयो भने यो फ्युल रिङमा अथवा कमन रेलमा यो प्रेसर रेगुलेटर चाहिँ हुँदैन। यो पनि अब इलेक्ट्रोनिक फ्युल इन्जेक्सन सिस्टम भनेको चाहिँ इलेक्ट्रोनिक फ्युल इन्जेक्सन सिस्टम भयो भने यहाँ एयर फ्लो मिटर यहाँ छ, यो एयर फ्लो सेन्सर या अथवा एयर फ्लो मिटर चाहिँ यहाँ राखेको छ। यो फ्ल्याप सिस्टम राखेको छ, एयर यताबाट आउँछ। यहाँ चाहिँ पोटेन्सियोमिटरहरू युज गरेको हुन्छ। जब यो फ्ल्याप चल्छ अनि पोटेन्सियोमिटर भनेको त्यसलाई चलाएपछि पोटेन्सियोमिटरको यदि पोटेन्सियोमिटरलाई चलाउने हो भने त्यसको रेजिस्टेन्स फरक पर्दै जान्छ। रेजिस्टेन्स फरक पर्यो भने त्यसको भोल्टेज फरक पर्छ। भोल्टेज फरक त्यही फरक भोल्टेज नै ECUमा सिग्नलको यो इलेक्ट्रोनिक कन्ट्रोल युनिटमा सिग्नलको रूपमा जान्छ। जस्तै अब यहाँबाट एयर पस्दाखेरि कति एयर पसेको छ भने थाहा पाउनलाई यो फ्ल्याप कति खुलेको छ त्यसबाट थाहा हुन्छ। त्यो फ्ल्याप खोलेको अनुसार यो इलेक्ट्रोनिक कन्ट्रोल युनिट भोल्टेज चाहिँ फरक भोल्टेज जान्छ। त्यही फरक भोल्टेज अनि कति यो इन्जेक्टरबाट कति फ्युल स्प्रे गर्नुपर्छ भनेर इलेक्ट्रोनिक कन्ट्रोल युनिटले निर्धारण गर्छ यो फ्ल्याप खोलेको आधारमा। त्यस्तै अब यो थ्रोटल भल्भ यहाँनिर छ। थ्रोटल भल्भ कति खुलेको छ भनेर थाहा पाउनको लागि यहाँ पनि थ्रोटल पोजिसन सेन्सर राखेको हुन्छ। त्यस थ्रोटल पोजिसन सेन्सरमा पनि प्रायः जस्तो पोटेन्सियोमिटर राखेको हुन्छ। पोटेन्सियोमिटर त थाहा होला तपाईँहरूलाई। पोटेन्सियोमिटर भनेको त्यसलाई चाहिँ घुमाइदियो भने अथवा चलाइदियो भने त्यसको पनि रेजिस्टेन्स फरक हुन्छ। फरक रेजिस्टेन्स भयो भने फरक भोल्टेज निस्किन्छ। त्यो फरक भोल्टेज चाहिँ यसरी ECUमा इन हुन्छ, सेन्सरबाट ECUमा इन हुन्छ। त्यसैको आधारमा पनि यो फ्युल इन्जेक्टरबाट कति फ्युल स्प्रे गर्ने भन्ने ECUले निर्धारण गर्छ। यहाँ फ्युल इन्जेक्टर यहाँ राखेको छ। त्यस्तै अब यहाँ हेर्ने हो भने यहाँ अर्को चाहिँ यहाँ थ्रोटल भल्भ यहाँ छ। यदि पुरा थ्रोटल भल्भ बन्द भएको छ भने यसरी थ्रोटल भल्भ खुलेको छैन अथवा आइडल स्पिडमा हो भने यो थ्रोटल भल्भ बन्द हुन्छ अनि बाइपास भल्भबाट एयर सिलिन्डरमा जान्छ। यहाँबाट एयर पस्छ अनि यो थ्रोटल भल्भ बन्द भएको कारणले गर्दाखेरि यो बाइपास लाइनबाट एयर चाहिँ यसरी जान्छ अनि सिलिन्डरभित्र इन्डक्सन स्ट्रोकमा सिलिन्डरभित्र एयर पस्छ। यदि अब आइडल स्पिड होइन भने यो थ्रोटल भल्भ खुलेको हुन्छ। थ्रोटल भल्भ खुलेपछि यहाँबाट सिधा यसरी एयर चाहिँ जाने हुन्छ। एउटा यहाँ अर्को चाहिँ यहाँ अक्जिलरी एयर भल्भ भनेर राखेको हुन्छ। यदि अब आइडल स्पिडले मात्रै नपुग्ने हो भने यो भल्भ खुलेर यहाँबाट एयर बाइपास हुँदै सिलिन्डरभित्र चाहिँ पस्ने हुन्छ। यो जस्तै एसीहरू चलाउनु पर्यो भने आइडल अफ गर्नुपर्ने हुन्छ। आइडल अफ गर्ने भनेको चाहिँ एक्स्ट्रा एयर पठाउनु पर्ने हुन्छ यो थ्रोटल भल्भ बन्द भएको अवस्थामा। एउटा थ्रोटल भल्भ बन्द भएको अवस्थामा इन्जिन आइडलिङ गर्नको लागि यो आइडल पोर्टबाट एयर पस्छ। त्यस्तै अब आइडल स्पिडमा एयर कन्डिसनरहरू त्यसरी चलाएको छ भने एक्स्ट्रा एयर यो एक्जिलरी एयर भल्भबाट
पठाउँछ। त्यसलाई कन्ट्रोल गर्ने काम पनि यहाँ ECU ले नै गर्ने गर्छ, यो ECU ले नै। अनि यहाँ एउटा थर्मो स्विच राखेको हुन्छ। थर्मो टाइम स्विच भनेको यहाँ चाहिँ टेम्परेचरको आधारमा यो स्विच अन हुने र अफ हुने हुन्छ। यदि चाहिँ अब टेम्परेचर इन्जिनको टेम्परेचर कम छ भने कोल इन्जिन स्टार्ट गर्नु यो ग्राउन्ड पाउँछ। अनि त्यसपछि यो ग्राउन्ड पाइसकेपछि यो इलेक्ट्रिक स्टार्टिङ भल्भ, यो इन्जेक्टर खुल्ला हुन्छ। यो इलेक्ट्रिक स्टार्टिङ भल्भ भन्ने जुन राखेको छ यो इन्जेक्टर खुल्ला हुन्छ। इन्जेक्टर खुल्ला भइसकेपछि यहाँबाट फ्युल सुरुमा कोल स्टार्टिङलाई यहाँबाट फ्युल स्प्रे हुन्छ। यो फ्युल स्प्रे भइसक्यो यहाँबाट पनि एयर फ्युल मिक्सर सुरुमा मिक्स हुन्छ। अनि त्यसपछि यतातिर आउँछ। यो इन्जेक्टरले पनि फ्युल स्प्रे गरेपछि अनि एक्स्ट्रा फ्युल यहाँ पनि एयर फ्युल मिक्स हुन्छ। अनि इन्जिन सिलिन्डरभित्र कोल स्टार्टिङ गर्न सजिलो हुन्छ। यो कोल स्टार्टिङ गर्न सजिलो होस् भन्नको लागि कुनै थर्मो टाइम स्विच राखेको हुन्छ। यो निश्चित टाइममा मात्रै यो अथवा चाहिँ एक्स्ट्रा इन्जेक्टर खोल्छ। अनि निश्चित यो इन्जिन स्टार्ट भइसकेपछि यो टेम्परेचर सफिसियन्ट टेम्परेचर पुगिसकेपछि यो भल्भ थर्मो स्विच अफ हुन्छ। अनि यो इन्जेक्टर पनि अफ हुन्छ। त्यसले चाहिँ कोल स्टार्टिङमा मद्दत गर्छ। तर यो सबैमा हुनुपर्छ भन्ने छैन। यो थर्मो टाइम स्विच नभएको इन्जिनहरू हो भने एक्स्ट्रा फ्युल स्प्रे गराउनको लागि यो इलेक्ट्रोनिक कन्ट्रोल युनिटले यो इन्जेक्टरलाई बढी समयसम्म खोल्छ। जब बढी समयसम्म यो इन्जेक्टर खोल्छ एक्स्ट्रा फ्युल स्प्रे हुन्छ। त्यो एक्स्ट्रा रिच एयर फ्युल मिक्सर गर्नलाई सफिसियन्ट हुन्छ। त्यसले गर्दाखेरि कोल स्टार्टिङ गर्नलाई मद्दत पुग्छ। यो चाहिँ प्रेसर रेगुलेटर देखाएको भयो। प्रेसर रेगुलेटरलाई रेगुलेट गर्न अथवा यो लाइनमा प्रेसर रेगुलेट गर्नको लागि यो एउटा होज पाइप, एउटा सानो पाइप इन्डक्सन म्यानिफोल्डतिर ल्याएको हुन्छ। यहाँको बुझिरहनु भएको छ? अलिअलि बुझ्दैछ। यसमा केही सोध्नु पर्ने छ? यसमा केही सोध्नु पर्ने छ यो पिक्चरमा? यो तल सरिरहेको छैन के? छैन पुरै बुझिरहेको छ सर। कडा बुझिरहेछ भने यो स्लाइड तल सरिरहेको छैन के भयो? सक्यो होला कि स्लाइड के हो? स्लाइड तल गएन के भयो? ल पनि गएन माथि पनि गएन। त्यो ESC दाब्नु सर, ESC स्केप गर्ने गरेको स्केप पनि गरे हो, स्केप पनि भइरहेको छैन। त्यहाँ राइट क्लिक गर्नु त। नेक्स्ट गर्ने जान्छ होला है। ल धन्यवाद भयो जस्तो छ है। अब यो पनि यो EFI सिस्टमको एउटा पिक्चर देखाएको छ है। यो पनि अब यो फ्युल ट्याङ्क यहाँ भयो, फ्युल पम्प यहाँ भयो। फ्युल पम्प त्यसपछि यो फ्युल पम्पबाट यो लाइन एउटा इन्जेक्टरमा गएको छ, त्यसपछि प्रेसर रेगुलेटरमा गएको छ। यदि अब यहाँनिर चाहिँ यो फ्युल पम्पबाट जुन इन्जेक्टरतिर गइरहेको छ फ्युलको प्रेसर, त्यसमा इन्जेक्टरमा अब फ्युल एक्सेस भयो अथवा यहाँ फ्युल स्प्रे गर्ने ठाउँमा फ्युल एक्सेस भयो भने यो प्रेसर रेगुलेटरबाट फ्युल ट्याङ्कमै रिटर्न हुन्छ। अब अघिको हेर्दाखेरि हामी फ्युल लाइनमा चाहिँ यो प्रेसर रेगुलेटर थियो, अब यहाँ पम्पसँगै प्रेसर रेगुलेटर राखेको छ। त्यस्तो हिसाबले यो दुई फ्युल प्रेसर रेगुलेटरमै दुई स्थानमा राखेको हुने भयो। एउटा प्रेसर रेगुलेटर चाहिँ यो पम्पको नजिक राख्ने भयो। पम्पको नजिक राख्दाखेरि यो इन्जेक्टरतिर जुन फ्युल गएको हुन्छ त्यसमा फ्युलको प्रेसर बढी भयो, इन्जेक्टरबाट जुन फ्युल स्प्रे गर्न सकेन अथवा चाहिँ यहाँ फ्युल इन्जेक्टरतिरको लाइनमा जाने जुन फ्युलको प्रेसर भने यहाँ फ्युल प्रेसर रेगुलेटर हुँदै फेरि रिटर्न चाहिँ फ्युल ट्याङ्कमा फ्युल रिटर्न हुन्छ। यो एक किसिम। त्यस्तै अघिकोमा
यस सिस्टममा हेर्ने हो भने प्रेसर रेगुलेटर कहाँ छ त यो फ्युल लाइनमा छ यस्तो चाहिँ दुई किसिमको हुन्छ यहाँ फ्युल पम्प यहाँ अघि भर्खर हेरेकोमा फ्युल पम्प छ नि प्रेसर रेगुलेटर छ अनि यहाँ हेर्दाखेरि फ्युल लाइनमा माथि जहाँ इन्जेक्टर फिट गरेको छ त्यही लाइनमा नै यहाँ प्रेसर रेगुलेटर छ यस्तो पनि यो दुई किसिमको दुई स्थानमा रेगुलेटर राख्न सकिन्छ यहाँ अब यो पिक्चर बुझिहालिन्छ होला यहाँ चाहिँ इन्जेक्टर छ इन्जेक्टरहरुबाट इन्जिनमा फ्युल स्प्रे गरेको देखाएको छ अनि त्यही अनुसार यता चाहिँ कन्ट्रोल युनिटतिर एउटा यो रिटर्न लाइन आएको छ अथवा यहाँ यो सेन्सरहरुबाट सेन्स गरेर आएको छ इन्जिनको स्पिड कति छ एयर फ्लो भोल्युम कति छ अनि यो कोरिलेसन सिग्नल फ्रम इन्जिनबाट इन्जिनको स्पिडहरु प्रेसरहरु टेम्परेचरहरु सबै कन्ट्रोल युनिटमा आउँछ भनेर देखाएको हैन अनि त्यही अनि कन्ट्रोल युनिटलाई इन्जेक्टर भनेको एक्चुएटर भयो अनि एक्चुएटरलाई इसीले कन्ट्रोल गर्छ भनेर देखाएको भयो यहाँ अनि अघिको चाहिँ यो ओपन लूप यस्तोलाई हामी ओपन लूप पनि भन्न सकिन्छ अर्को चित्रमा चाहिँ यहाँनिर ल्याम्डा प्रोब भनेर देखाएको छ यो ल्याम्डा प्रोब भनेको ल्याम्डा सेन्सर पनि भनिन्छ यो चाहिँ प्रोब भयो यहाँ ल्याम्डा सेन्सर अथवा चाहिँ अक्सिजन सेन्सर पनि भनिन्छ यहाँ अक्सिजन सेन्सर राखेको भयो भनेको मतलब चाहिँ इन्जिनबाट जुन एक्जस्ट ग्यास फालिन्छ एक्जस्ट ग्यास फालिसकेपछि त्यो एक्जस्ट ग्यासमा एयरको मात्रा कति छ त्यसलाई क्याल्कुलेट गरेर त्यसको चाहिँ सेन्सरले सेन्स गर्दा कति यो एक्जस्ट ग्यासमा कति एयर बाँकी छ भनेर यहाँको ल्याम्डा सेन्सर अथवा अक्सिजन सेन्सरले सेन्स गर्छ अनि त्यस सेन्सर भोल्टेजको रूपमा इन्जिन कन्ट्रोल युनिटमा आउँछ त्यसै इन्जिन कन्ट्रोलमा आइसकेपछि यो इन्जेक्टरलाई चाहिँ कन्ट्रोल गर्छ यदि अब रिच मिक्सचर छ अक्सिजनको मात्रा कम छ भनेको चाहिँ एकदमै रिच मिक्सचर भयो भने अनि यो इन्जेक्टरलाई इलेक्ट्रोनिक कन्ट्रोल युनिटले इन्जेक्टरहरूलाई फ्युल स्प्रे कम गराउँछ त्यस्तै एकदमै अब यहाँ चाहिँ हावाको मात्रा धेरै भयो भने लिन मिक्सचर भयो भने इन्जेक्टरबाट बढी फ्युल पठाउनु पर्ने हुन्छ त्यसरी यो इलेक्ट्रोनिक कन्ट्रोल युनिटले इन्जेक्टरहरूलाई कन्ट्रोल गर्छ ताकि यहाँ इन्जिनमा जहिले पनि आइडियल एयर फ्युल मिक्सचर बर्न होस् भन्नको लागि यहाँ ल्याम्डा सेन्सर पनि राखेको हुन्छ त्यसले गर्दाखेरि हामी यस्तो किसिमको डायग्राम अथवा यस्तो किसिमको सिस्टमलाई हामी क्लोज लूप सिस्टम पनि भन्छौँ किनभने यहाँ एक्जस्ट ग्यास पछिबाट पनि सेन्सर चाहिँ राखेको छ त्यो सेन्सरबाट चाहिँ एयर फ्युल मिक्सचरको कन्डिसन के छ भनेर थाहा हुन्छ यहाँ ल्याम्डा सेन्सरबाट अथवा अक्सिजन सेन्सरबाट त्यसपछि यहाँ यसको पछाडि क्याटालिटिक कन्भर्टरहरू राखेको छ त्यो क्याटालिटिक कन्भर्टरहरूले CO यदि कार्बन मोनोअक्साइड छ भने कार्बन डाइअक्साइडमा कन्भर्ट गर्छ NOx छ भने नाइट्रोजन र अक्साइड ग्यासमा कन्भर्ट गर्छ अनि HC अथवा हाइड्रोकार्बन छ भने अक्सिजन मिलाएर हाइड्रोजन र पानी अथवा चाहिँ HCलाई वाटरमा कन्भर्ट गर्ने काम चाहिँ यो क्याटालिटिक कन्भर्टरले गर्छ यो क्याटालिटिक कन्भर्टर राख्दाखेरि इमिसन कन्ट्रोल धेरै हदसम्म हुन्छ यो चाहिँ अब इन्जेक्टरको प्याटर्न इन्जेक्टरले कसरी यो फ्युल चाहिँ स्प्रे गर्छ भनेर देखाएको छ भन्दा यहाँ एक नम्बरको स्प्रे प्याटर्न गुड यो चाहिँ स्प्रे प्याटर्न गुड तर पोर फ्लो रेटको फ्युल चाहिँ कम गयो स्प्रे प्याटर्न चाहिँ ठिकै भयो अब दुई नम्बर हेर्ने हो भने स्प्रे प्याटर्न पोर यो चाहिँ स्प्रे प्याटर्न राम्रो छैन फ्लो पनि राम्रो छैन भनेर देखाएको छ तेस्रोमा हेऱ्यो भने स्प्रे प्याटर्न ठिकै छ तर फ्लो रेट चाहिँ कम छ अनि यो फोर्थमा हेऱ्यो भने स्प्रे प्याटर्न चाहिँ पोर छ यो चाहिँ यसरी स्प्रे गर्नु हुँदैन यो स्प्रे प्याटर्न पोर छ फ्युल पनि पोरै छ कमै देखाएको छ यहाँ हेऱ्यो भने 5 नम्बरमा हेर्ने भने स्प्रे प्याटर्न गुड फ्लो रेट गुड भनेको छ खास चाहिँ हुनुपर्ने इन्जेक्टरबाट फ्युल स्प्रे हुँदाखेरि यो 5 नम्बरको प्याटर्न जसरी फ्लो भएको छ त्यसरी चाहिँ हुनुपर्छ यो सबभन्दा करेक्ट यो 5 नम्बरको यसमा स्प्रे प्याटर्न पनि राम्रो छ अनि फ्लो रेट फ्युलको फ्लो रेट पनि राम्रो छ भनेर देखाएको छ 6 मा हेर्ने हो भने यसमा फ्लो रेट चाहिँ ठिकै छ तर स्प्रे प्याटर्न चाहिँ राम्रो छैन यस्तो प्याटर्न राम्रोसँग एयर फ्युल मिक्स हुन सक्दैन अनि बर्निङ पनि राम्रोसँग हुन सक्दैन एयर फ्युल मिक्सर जति राम्रोसँग बर्निङ भएर कम्प्लिटली बर्न हुनुपर्ने हो त्यति बर्निङ हुन सक्दैन बर्निङ हुन नसकेपछि इन्जिन पावर पनि लस हुन्छ फ्युल कन्जम्सन पनि बढी हुन्छ इमिसन पनि बढी हुन्छ त्यही भएर चाहिँ सकेसम्म यो प्याटर्न चाहिँ यस्तो गर्नुपर्छ त्यस्तो फोर छ भने
इन्जेक्टरहरू पर्छ भने सफा गर्नुपर्छ। अघिको फ्युल फिल्टर पनि हुन्छ भने चाहिँ त्यो फ्युल फिल्टर पनि यहाँनिर फ्युल फिल्टर हुन्छ, त्यो फ्युल फिल्टर पनि राम्रोसँग सफा गर्नुपर्छ। त्यस्तै अब यो इन्जेक्टर होल अथवा पिन्टलहरूमा डिपोजिटहरू डस्ट पार्टिकलहरू डिपोजिट भएको छ अथवा चाहिँ कार्बन डिपोजिट भएको छ भने पनि तिनीहरूलाई क्लिन गर्नुपर्छ। त्यसले गर्दाखेरि यो स्प्रे प्याटर्न यो 5 नम्बरको जस्तो हुन्छ, फ्लो पनि राम्रो, स्प्रे प्याटर्न पनि राम्रो। अब यहाँ पिक्चरमा हेर्ने हो भने यो यसरी चाहिँ राम्रोसँग फिल चाहिँ गएको हुनुपर्छ। यो चाहिँ अनइभन, यसरी स्प्रे प्याटर्न मिलेन भने यो 6वटा सिलिन्डर भएकोमा स्प्रे प्याटर्न फरक भएर भने त्यो स्प्रे हुने फिलको मात्रा पनि फरक हुन्छ। यहाँ देखाएको खास चाहिँ यो स्प्रे प्याटर्न यदि एउटै इन्जिन कन्डिसन छ अथवा एउटै इन्जिनको स्पिड र लोड एउटै छ भने इन्जेक्टरबाट स्प्रे गर्ने फ्युल पनि सेम मात्रामा हुनुपर्छ। अब यसरी स्प्रे गर्छ, हरेक इन्जेक्टरले फरक स्प्रे गर्छ भने इन्जिनको कन्डिसन चाहिँ राम्रो हुँदैन। त्यही भएर इन्जिन कन्डिसन राम्रो हुनको लागि इन्जेक्टरको कन्डिसन पनि राम्रो हुनुपर्छ। सर हजुर सर यो दुईटा स्लाइड अगाडि जानुस् न एकचोटि। दुईटा स्लाइड पछाडि जानु, त्यो भन्दा पछाडिको दुईटा स्लाइड पछाडि नि गएको। यो कुन चाहिँ यो अर्को यो भन्दा अगाडि कुन चाहिँ हो यो सर हजुर। यसमा एम्बिएन्ट करेक्सन फ्याक्टर हेर्छ नि, यसमा हैन सर यो भन्दा अगाडि एम्बिएन्ट करेक्सन फ्याक्टर हुने यो चाहिँ हामीलाई चाहिने चाहिँ हजुर त्यो के हो सर खासमा एक्ज्याक्टली चाहिँ? अब यहाँबाट चाहिँ यो चाहिँ यतातिर गएको हुना इन्जेक्टरतिर यसरी जानु भने के हुनु पर्यो त, सेन्सर हुनु पर्यो हैन। इन्जेक्टरमा के जान्छ सेन्सर, कहाँबाट चाहिँ यो इन्जेक्टरतिर यो कन्ट्रोल युनिटतिर जानु भने के हो त, सेन्सरबाट सिग्नल आउँछ। सेन्सरले पाएको डाटाहरु छ त्यो सेन्सरबाट आएको चाहिँ एम्बिएन्ट हामीले कति चाहेको छ त त्यो अनुसार हुनुपर्छ भने। जस्तै अब एयर फ्लो भनौँ भने चाहिँ कति फ्लो जानुपर्ने अथवा एयरको टेम्परेचर कति हुने, हामीले चाहेको एयर टेम्परेचर जान्छ कि जान्दैन। अब त्यो जान्दैन भने के गर्नु पर्यो, जस्तै अब एयरको टेम्परेचर कम छ भने के गर्नु पर्यो, कोल्ड स्टार्टिङ गर्नु पर्यो। हजुर जस्तै कोल्ड स्टार्टिङ गर्नु पर्यो भने के हुन्छ, इन्जिन अब जाडो महिनामा इन्जिन यो जुन यहाँबाट एयर फ्लो भयो नि हैन, एयर फ्लो हुँदाखेरि एयरको टेम्परेचर सुरुमा स्टार्टिङ गर्दाखेरि एयरको टेम्परेचर बढी कम भयो भने त्यो एम्बिएन्ट टेम्परेचर त कम भयो नि, त्यो एम्बिएन्ट टेम्परेचर कम भएपछि के गर्नु पर्यो त, कोल्ड स्टार्टिङ गर्नुपर्ने हुन्छ। कोल्ड स्टार्टिङ गर्नु पर्यो भने के गर्नु पर्यो कि इन्जेक्टरबाट बढी समयसम्म चाहिँ फ्युल स्प्रे गराउनु पर्यो हैन, कि चाहिँ अघिको चाहिँ थर्मोस्विच छ भने थर्मोस्विचबाट अर्को चाहिँ कोल्ड स्टार्टिङ स्प्रे यो इन्जेक्टर छ त्यहाँबाट चाहिँ फ्युल स्प्रे गराउनु पर्ने हुन्छ। करेक्सन फ्याक्टर भनेको त्यसरी हुनु भयो। जस्तै जुन एम्बिएन्ट भनेको चाहिँ चाहेको टेम्परेचर भनौँ न हैन, एम्बिएन्ट टेम्परेचर भयो भने के हुन्छ, चाहेको टेम्परेचर। एम्बिएन्ट एयर प्रेसर भनेको हामीले चाहेको अथवा एटमोस्फेरिक प्रेसर भयो त्यो हैन, एटमोस्फेरिक टेम्परेचर त्यसो भनेको चाहिँ एम्बिएन्ट टेम्परेचर भयो। यो करेक्सन फ्याक्टर भनेको जुन अब जति टेम्परेचर सबैको इन्जिनहरूबाट चाहिँ यो इन्जिनको चाहिँ इन्जिनभित्र पसेको एयरको टेम्परेचर, इन्जिनभित्र एयर फ्लो कति भएको छ अथवा कुनैमा मास फ्लो भनेको हुन्छ इन्जिनभित्र पस्ने एयरको मास कति छ, इन्जिनको स्पिड कति छ, अनि भेहिकलको स्पिड कति छ हैन, अनि इन्जिन टेम्परेचर कति छ, त्यो सबै करेक्सन गरेर यो इन्जेक्टरलाई कमान्डिङ गर्ने काम यो कन्ट्रोल युनिटले गर्छ। भनेपछि यो एम्बिएन्ट करेक्सन फ्याक्टर भनेको चाहिँ अब विभिन्न फ्याक्टरहरूले चाहिँ यो कन्ट्रोल युनिटलाई असर गर्छ भनेर देखाउन खोजेको। भनेको सबै यहाँतिर गएको चाहिँ के हो त, यो सेन्सरहरूबाट भोल्टेज सिग्नल यहाँ जान्छ भनेर देखाएको। अनि त्यसमा पनि यो कन्ट्रोल युनिट भनेको हाम्रो चाहिँ इन्जिन यो कम्प्युटर जस्तै हुन्छ। अघि भने नि 16 बाइटको कम्प्युटर अथवा 32 बाइटको कम्प्युटर हुने हुन्छ नि, कम्प्युटरमा के गरेको हुन्छ, प्रोग्रामिङ गरेको हुन्छ हैन। अरु त बुझा छ सर, अरु त बुझा छ। हजुर यो त्यो एम्बिएन्ट करेक्सन फ्याक्टर भनेको चाहिँ के रहेछ नि र? हस् सर, हुन्छ ल, अगाडि जाउँ सर। ल ठिक छ, त्यो अब यसमा के फ्याक्टरहरू पर्छ पछि हेर्नला नि, एउटा करेक्सन फ्याक्टरहरू के होला भनेर पछि हेर्नला यसमा हैन। अहिले चाहिँ यति चाहिँ बुझ्नु भयो कि भएन यो कसरी काम गर्छ भनेर?
सर बुझिन्छ सर यो त पुरै त्यो मैले ठ्याक्कै त्यो फिगर बनाइरहेको थिएँ अनि यो एम्बिएन्ट करेक्सन फ्याक्टर भने चाहिँ के रहेछ एउटा बुझिएन क्या त्यही भएर सोधेको ल त्यसमा फ्याक्टरहरू के हुन सक्छन् म हेरौँला पछि नेक्स्ट टाइममा है हस् सर हुन्छ त्यसपछि आज यति नै गर्नु पर्ला जस्तो चाहिँ होइन हुन्छ अनि सबैले बुझिराख्नु भएछ कि केही सोध्नुपर्ने त्यस्तो केही छ कि भर्खर त एउटा क्वेसन आइहाल्यो होइन त्यसमा फ्याक्टरहरू के हुन सक्छ त्यो अर्को टाइममा हेर अनि अहिलेसम्ममा आज चाहिँ नबुझेको छ भने अर्को क्लासमा चाहिँ सोध्नु होला सर हेलो सर हजुर हजुर यो कन्ट्रोल युनिटको बारेमा फेरि भन्नु न हजुर भन्दै हुनुहुन्थ्यो ठ्याक्कै रोकिनु भयो के कन्ट्रोल युनिट भनेको चाहिँ तपाईँको इन्जिनको छ नि यो हाम्रो कम्प्युटरको सिपियु जस्तै हो बुझ्नुभयो इन्जिनको सिपियु जस्तै हो अब हामी मान्छेको हेर्ने हो भने इसियु भनेको हाम्रो दिमाग हो होइन दिमागले के गर्छ जस्तै हाम्रो हात चाहिँ हिटमा पर्यो भने के हुन्छ हातलाई थाहा पाउँछ हाम्रो तातो हुँदैछ भने थाहा पाउँछ नि हो तातो हुँदैछ थाहा पाएपछि अब हात निकाल भने कसले भन्छ त दिमागले भन्छ नि हो हात हामी निकाल्छौँ नि यो तातो भयो भनेर सुरुमा केले थाहा पाउँछ हातले चाहिँ सेन्स गर्छ अनि दिमागमा चाहिँ पुग्छ एकदम यो हात त धेरै तातो भयो आगोमा परे जस्तो छ भन्छ अनि चाहिँ हाम्रो दिमागले के गर्छ हात त्यहाँबाट हटा भन्छ नि होइन अनि हामी चाहिँ हात हटाउँछौँ भने जस्तै इसियु पनि त्यही हो एउटा इसियु एउटा कम्प्युटर हो त्यसले चाहिँ अब विभिन्न सेन्सरहरूबाट चाहिँ जानकारी लिन्छ जस्तै अब टेम्परेचर कति छ इन्जिनको टेम्परेचर कस्तो छ हावाको टेम्परेचर एयर इन्डक्सन सिस्टमभित्र पसेको हावाको टेम्परेचर कति छ इन्जिनको स्पिड कति छ होइन अनि चाहिँ अब यो एक्जस्ट ग्यासमा अक्सिजनको मात्रा कति बाँकी छ भेहिकलको स्पिड कति छ सबै चाहिँ त्यसको जानकारी इस्युमा गइरहेको हुन्छ सेन्सरहरूको मार्फत चाहिँ सेन्सरहरूले चाहिँ सेन्सिङ गरेर स्पिड त्यसो सबै सेन्सिङ गरेर टेम्परेचर त्यसो सबै सेन्सिङ गरेर इस्युमा गइरहेको हुन्छ अनि सेन्सिङ भने के हो त भोल्टेज डिफ्रेन्ट भएर चाहिँ त्यो फरक चाहिँ सिग्नलहरू जाने हो सेन्सरको मुख्य काम भनेको सेन्स गर्ने भनेको चाहिँ के हो त त्यहाँ जस्तै टेम्परेचर फरक हुने बित्तिकै अनि त्यहाँ सेन्सरबाट निस्किने भोल्टेज चाहिँ फरक हुन्छ त्यस्तै अब तपाईँ इन्जिनको स्पिड फरक हुने बित्तिकै सेन्सरबाट जाने इसियुमा जाँदाखेरि भोल्टेज चाहिँ फरक हुँदै जान्छ अनि त्यो भोल्टेज चाहिँ यो लुकअप गर्छ त्यसमा चाहिँ भोल्टेज कति आइरहेछ भनेपछि जस्तै अब टोटल पोजिसन सेन्सर कति खुलेको छ अनि त्यसलाई ठ्याक्कै थाहा हुन्छ यति भोल्टेज भएपछि टोटलबाट आधी खुलेको छ कि पुरै बन्द छ कि पुरा खुलेको छ भनेर थाहा हुन्छ होइन त्यसरी सबै जानकारी इसियुले लिन्छ विभिन्न सेन्सरहरूबाट इसियुले सबै जानकारी लिन्छ अनि त्यसपछि एक्चुएटरलाई कमान्ड गर्छ भनेको जस्तै अब लिनियर फ्युल मिक्सचर छ अथवा चाहिँ फ्युल स्प्रे एकदम कम भइरहेछ भने इन्जेक्टरलाई अब बढी समयसम्म खोल्छ अनि फ्युलको मात्रा बढी पठाउँछ त्यसरी एक्चुएटरलाई कमान्डिङ गर्छ त्यस्तै अब आइडल स्पिड कन्ट्रोल भल्भ भन्छौँ हामी आइडल स्पिड कन्ट्रोल भल्भ इन्जिन स्पिडमा आइडल कन्ट्रोल भल्भमा बसिरहेको छैन भने चाहिँ के गर्नु पर्यो आइडल स्क्रु अथवा एयर प्यासेज चाहिँ बढी खोल्नु पर्यो त्यो काम चाहिँ केले गर्छ इसियुले एक्चुएटरलाई आइडल स्पिड कन्ट्रोल भल्भलाई बढी खोल्ने काम गराउँछ इन्जिन इसियुको मुख्य काम भनेको सेन्सरबाट अनि त्यसपछि एक्चुएटरलाई त्यो एक्ट गराउने हो एक्चुएटरलाई एक्ट गराउनु भने एक्चुएटरहरू के हो त अघि हामीले भनेको एक्चुएटरहरू अब इन्जेक्टर एक्चुएटर हुनसक्छ डिस्ट्रिब्युटरहरू एक्चुएटर हुनसक्छ अनि चाहिँ यो रिलेहरू एक्चुएटर हुनसक्छ भन्छ नि त्यो एक्चुएटरलाई कन्ट्रोल गर्ने काम के छ इसियु हो एक्चुएटरलाई कन्ट्रोल गर्नको लागि तर इसियुलाई के चाहिन्छ र विभिन्न सेन्सरहरूबाट भोल्टेज सिग्नलहरू आउनुपर्छ त्यो भोल्टेज सिग्नलको आधारमा एक्चुएटरलाई त्यो काम गराउँछ कति समयसम्म इन्जेक्टर खोल्ने कति समयसम्म यो आइडल स्पिड कन्ट्रोल भल्भ खोल्ने अथवा आइडल स्पिड भल्भ कन्ट्रोल भल्भ कति खोल्ने त्यसै इन्जिन स्टार्ट भएको छ भने फ्युल पम्पलाई स्टप गराउनु पर्यो यदि अब इग्निसन स्विच अन गर्दाखेरि पनि यो इन्जिन स्टार्ट भयो भने यो फ्युल पम्पलाई बन्द गर्ने काम पनि इसियुले गर्छ बुझ्नुभयो हजुर सर एउटा अर्को क्वेसन पनि छ है हजुर यो इलेक्ट्रिकल फ्युल इन्जेक्सन सिस्टममा चाहिँ चिसो मौसममा सेल्फ स्टार्ट गर्न सजिलो हुन्छ भन्ने मैले सुनेको थिएँ यो चाहिँ कसरी काम गर्छ कुनमा इलेक्ट्रिकल फ्युल इन्जेक्सन सिस्टम छ नि
इलेक्ट्रिकल फ्युल इन्जेक्सन भनेको इलेक्ट्रोनिक फ्युल इन्जेक्सन हो क्या त्यो इलेक्ट्रिकल भन्दा पनि इलेक्ट्रोनिक फ्युल इन्जेक्सन हो अनि त्यसमा चाहिँ चिसो मौसममा चाहिँ सेल्फ स्टार्ट गर्न सजिलो हुन्छ अनि त्यो मेकानिकल भन्दा यसले चाहिँ सजिलो हुन्छ भन्छ अनि त्यो चाहिँ कसरी गर्ने हो काम चाहिँ त्यही अब अघि भने नि हामीले यो ECU यहाँ पिक्चर देखिराख्नु भएको छ नि हजुर यो इलेक्ट्रोनिक कन्ट्रोल देख्नुभयो इलेक्ट्रोनिक कन्ट्रोल युनिट यहाँ छ अनि अब चिसो भयो भने के हुन्छ अनि चिसो भयो भने जस्तै एयरको टेम्परेचर चिसो भयो भने थाहा पाउनलाई यहाँ चाहिँ यो ठाउँमा छ नि यहाँ जहाँ एयर इन हुन्छ नि यो ठाउँमा याद गर्नुभयो एयर इन हुने ठाउँ यो देखिराख्नु भएको छ मैले त्यो पोइन्ट देखाएको छु फ्लो पोइन्ट यो ठाउँमा जस्तै अब यहाँनिर चाहिँ के राखेको हुन्छ यो आइडल यो इन्डक्सन एयर टेम्परेचर सेन्सर यहाँ राखेको हुन्छ है अनि यो सेन्सरले यो त्यो सेन्सर इनपुट यो इलेक्ट्रोनिक कन्ट्रोल युनिटमा गएको हुन्छ अनि चाहिँ जब एयर फ्लो हुँदाखेरि अनि के हुन्छ त्यो एयर टेम्परेचर सेन्सरले के गर्छ यो एयरको टेम्परेचर यति छ भने जानकारी यो ECU-लाई दिन्छ ECU-लाई दिएपछि अब ECU-ले के गर्नु पर्यो त रिच मिक्सचर गर्नु पर्यो नि कोल्ड स्टार्टिङ गर्नलाई हो कि हैन कोल्ड स्टार्टिङ गर्नलाई रिच मिक्सचर गर्नुपर्छ रिच मिक्सचर गर्नलाई के गर्छ यहाँ एयर टेम्परेचर सेन्सरबाट ECU-लाई खबर गर्छ हाम्रो एयरको टेम्परेचर यति छ भने थाहा हुन्छ ECU-लाई कसरी थाहा हुन्छ भने एयर टेम्परेचर जति छ अनि त्यही अनुसार यो सेन्सरले भोल्टेज यहाँ फरक भोल्टेज चाहिँ ECU-लाई दिन्छ है फरक भोल्टेज किन हुन्छ भने यो एयर टेम्परेचर सेन्सर भनेको चाहिँ यो थर्मिस्टर सुन्नुभएको छ थर्मिस्टर भनेको चाहिँ टेम्परेचर बढ्यो भने थर्मिस्टर टेम्परेचर बढ्यो भने अनि त्यसको रेजिस्टेन्स घट्छ हो सुनिरहनु भएको छ सर भन्नु त्यो सेन्सरले चाहिँ यसको एयरको टेम्परेचर यति छ भने जानकारी दिन्छ जस्तै अब एयरको टेम्परेचर कम छ भने ECU-लाई जानकारी दियो भने अनि ECU-ले के गर्छ भने यो इन्जेक्टर छ नि यो इन्जेक्टरलाई बढी समयसम्म खोल्छ जस्तै अब 3 माइक्रोसेकेन्ड अथवा 3 मिलिसेकेन्ड भनौँ न मिलिसेकेन्ड खोल्नु पर्छ भने उसले चाहिँ के गर्छ 5 मिलिसेकेन्ड खोलिदिन्छ यो इलेक्ट्रोनिक कन्ट्रोल युनिटले यहाँ एउटा कमान्ड यहाँ लाइन गएको छ यो है हो यहाँ लाइन गएको छ एउटा यो इन्जेक्टर भयो इन्जेक्टरमा यो प्लस लाइन देखाएको छ प्लस लाइन चाहिँ ब्याट्रीबाट आउँछ भनेको मतलब चाहिँ इग्निसन स्विचबाट प्लस लाइन यहाँ यसरी आइरहेको हुन्छ अर्को लाइन चाहिँ यो ECU-ले माइनस लाइन ECU-ले कन्ट्रोल गर्छ यहाँ यो लाइन गयो सरर गयो कहाँ गयो त इलेक्ट्रोनिक कन्ट्रोल युनिटमा गयो यो इलेक्ट्रोनिक कन्ट्रोल युनिटमा यहाँ सरर लाइन गयो कहाँ गयो यो इन्जेक्टरमा गयो यो इन्जेक्टरले अब के गर्छ त यो इलेक्ट्रोनिक कन्ट्रोल युनिटले इन्जेक्टरलाई अलिकति बढी समय जस्तै अब 3 मिलिसेकेन्ड नर्मल अवस्थामा नर्मल टेम्परेचरमा 3 मिलिसेकेन्ड खोल्दाखेरि पुग्छ भने अहिले त्यसपछि यसलाई चाहिँ चिसो छ भने 5 मिलिसेकेन्ड खोलिदियो भने 2 मिलिसेकेन्ड त बढी खुल्यो खोल्दाखेरि फ्युलको मात्रा बढी गयो अनि एयरको मात्रा कम भयो अनि त्यहाँ एयर फ्युल मिक्स हुँदाखेरि रिच मिक्सर भयो भने एयर मिक्सर सजिलोसँग बर्न हुन्छ एउटा त्यो हुनसक्छ अर्को चाहिँ अब यसमा चाहिँ यो थर्मो टाइम स्विच भनेर राखेको छ यो थर्मो टाइम स्विच भनेको चाहिँ यो चिसो अवस्थामा यस्तै यहाँबाट ग्राउन्ड पायो भने होइन ग्राउन्ड पाउँदाखेरि यो एउटा लाइन कहाँ गएको छ यो भल्भमा यो इलेक्ट्रिक स्टार्टिङ भल्भ भनेको छ यो पनि इन्जेक्टरै हो यो इन्जेक्टर यहाँबाट हेर्नुहोस् यहाँबाट यो फ्युल यताबाट यो इन्जेक्टरमा आएको छ अनि यो थर्मो स्विच अन भयो भने यो इन्जेक्टरबाट फ्युल स्प्रे गर्छ कोल्ड कन्डिसनमा यो एक्स्ट्रा फ्युल स्प्रे गर्छ भने यहाँ पनि एयर फ्युल मिक्स हुन्छ अनि यो एयर फ्युल मिक्सर चाहिँ यता यो इनलेट भल्भतिर आउँछ त्यो इनलेट भल्भतिर आउँदाखेरि यो इन्जेक्टरले पनि पोर्ट इन्जेक्टरले पनि फ्युल स्प्रे गर्छ भनेपछि यहाँ दुईचोटि फ्युल स्प्रे हुन्छ यहाँबाट कोल्ड स्टार्टिङ इन्जेक्टरबाट एकचोटि अनि यहाँबाट पनि अर्को इन्जेक्टरबाट पनि फ्युल स्प्रे हुन्छ फ्युल स्प्रे हुँदाखेरि दुईचोटि फ्युल स्प्रे भयो अनि एयर फ्युल मिक्सर चाहिँ रिच मिक्स हुन्छ अथवा फ्युलको मात्रा बढी हुन्छ एयर कम हुन्छ भनेको मतलब त्यो रिच एयर फ्युल मिक्सर भयो रिच एयर फ्युल मिक्सर यो सिलिन्डरभित्र पस्दाखेरि अनि सजिलोसँग यो फ्युल इग्नाइट चाहिँ हुनसक्छ जस्तै कार्बोरेटरमा भयो भने हामी चोक तान्छौँ यसमा चोक तान्ने भनेको यो थर्मो स्विचलाई अन गरेपछि चोक तान्ने जस्तो यहाँबाट एउटा भएकोमा एक्स्ट्रा इन्जेक्टर भएकोमा यो इन्जेक्टरबाट फ्युल स्प्रे हुन्छ यदि यो एक्स्ट्रा यो थर्मो स्विच छैन अनि एक्स्ट्रा इन्जेक्टर पनि छैन भने
यो इलेक्ट्रोनिक कन्ट्रोल युनिटले यो इन्जेक्टरलाई यहाँनिर राखेको यो पोर्ट इन्जेक्टरलाई अलिकति बढी समय अब नर्मल कन्डिसनमा 3 मिलिसेकेन्ड फ्युल स्प्रे गराउनु पर्छ भने कोल्ड स्टार्टिङ कन्डिसनमा 5 मिलिसेकेन्ड अथवा 2 मिलिसेकेन्ड फ्युल बढी स्प्रे गरायो भने फ्युलको मात्रा बढी गयो अनि एयर फ्युल मिक्सचर चाहिँ रिच बन्छ अनि त्यसले गर्दाखेरि यो कोल्ड स्टार्टिङ सजिलो हुन्छ। सम्झिनु भयो बुझ्नु भयो? हेलो सर। ओके यस सर। ए बुझ्नु भयो भने कोल्ड स्टार्टिङ कसरी सजिलो हुन्छ भनेर। यो जम्मै यो सेन्सर र यो इलेक्ट्रोनिक काम हो। सेन्सरले अब विभिन्न पारामिटरहरू टेम्परेचरहरू स्पिडहरू अक्सिजनहरू सबै सेन्स गरेर इलेक्ट्रोनिक कन्ट्रोल त्यही सिग्नलका आधारमा अनि यो इन्जेक्टरलाई कति समयसम्म खोल्ने भनेर खोल्ने हो। त्यसपछि यो कोल्ड स्टार्टिङ नर्मल स्टार्टिङ सबै यो इलेक्ट्रोनिक कन्ट्रोल युनिटले नै यो इन्जेक्टरलाई अथवा एक्चुएटरलाई कमान्डिङ गर्ने हो। त्यही भएर चाहिँ यो कार्बोरेटर सिस्टममा भन्दा यो EFI सिस्टममा एकदम छिटो स्टार्ट हुन्छ। 2-3 चोटि नै त्यस्तो क्र्याङ्किङ गरिराख्नु नपर्ने हुन्छ प्रायः जस्तो अवस्थामा। अझै के क्वेसन छ? छैन सर। ल छ भने सोधिहाल्नुहोस्, होइन भने अब पछि अर्को क्लासमा सोध्नुहोस्। भोलि हाम्रो 10-15 मा क्लास छैन? यस सर। ल आजलाई यति गरौँ। अब भोलि केही क्वेसन छ भने भोलि सोध्नुहोस् है। ओके सर। ल त्यसो बाई बाई गरौँ त। हुन्छ सर। गरौँ सर गरौँ। बाई बाई सर। बाई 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 सर। बाई बाई। ल ह्याप्पी है। ह्याप्पी भएपछि कोरोना सोरोना सब भागिहाल्छ। हो सर।